मैले अघि भनेको थिएँ अर्को भिडियोमा भनेको थिएँ मैले यो नेटिभ अमेरिकन भन्छ यसलाई चाहिँ हेर्नुहोस् नेटिभ अमेरिकनको यो ठाउँ आए म यो ग्लोब भन्ने ठाउँ हो ग्लोब भनेको यो ठाउँमा चाहिँ मलाई 100% मैले पढेको पनि हो यो सिटिजनको क्वेसनमा आउँछ यो हेर्नु घरहरू सानो सानो यो मेन अमेरिकन यहाँको ओरिजिनल अमेरिकनहरू चाहिँ यिनीहरू हो त्यस्तो घर झुपडीमा बस्छन् न हेर्नु त्यो घरहरू नेटिभ अमेरिकनको हो अनि यहाँ चाहिँ जो कोही जान पाउँदैन त्यो नेटिभ अमेरिकनकोमा होइन अनि यस्तो छ तिनीहरूको घरहरू सानो सानो हो उता त्यो घरहरू हो उता डाँडाको त्यो छेउछाउमा एउटा घरहरू हेर्नुहोस् हो बत्ती बलेको घरहरू सानो सानो घरहरू हुन्छ नेपालको झुपडी सुकुम्बासीको झुपडी जस्तो छ यिनीहरूको घरहरू सरकारले दिन्छ यिनीहरू खासै काम पनि गर्दैनन् सरकारले दिन्छ बसेर खान्छन् अनि बसेर खान्छन् ट्याक्स लाग्दैन यिनीहरूलाई केही पनि यिनीहरू खासै अल्छी भनौँ कि यो शिकार खेल्ने खाने गर्छन् हेर्ने सानो सानो झुपडी त्यो बत्ती बलेछ यस्तो हुन्छ मेन अमेरिकनहरू चाहिँ यिनीहरू हो अहिले अँधेरोमा भयो म यताबाट जाँदा म रात परिसक्यो मेरो स्ट्यान्ड टाइम चाहिँ तपाईँको 10:33 गयो यहाँको चाहिँ यहाँको समय अनुसार 8:33 गएछ 2 घन्टा फरक छ ल हेर्नु यही हो यो गाउँहरू जति पनि देख्नु भएको छ सायद भिडियोमा देखिन्छ होला त्यो सबै नेटिभ अमेरिकनको हो यिनीहरू चाहिँ नेटिभ अमेरिकन ओरिजिनल अमेरिकनहरू हो मान्छे नै म देखाइदिन्छु तपाईँहरूलाई यो भिडियोमा अब सायद यहाँ धेरै कोरोनाको कारणले गर्दा बाहिर ननिक्लिनु समथिङ भनेर बोर्डमा आइरहेको थियो पछि अरू भिडियोमा यो पनि देखाउँछु म सबै यिनीहरूसँग म 2-3 चोटि भेट भएको छ यहाँ सपिङ मल छ वालमार्ट भन्ने हो त्यहाँ त्यो वालमार्टमा म चाहिँ सामान किन्न जाँदा उनीहरूलाई देखेको छु मैले उनीहरूसँग गफ पनि गरेको छु उनीहरूको बारेमा बुझेको पनि छु ल हेर्नुहोस् यो बत्ती जति पनि बलेको छ त्यो सबै नेटिभ अमेरिकनहरू हो यहाँ चाहिँ ठुलो बस्ती छ यहाँ अरू मान्छेलाई बाहिरी मान्छेलाई एलाउड हुँदैन जानलाई तिनीहरूको उसमा उनीहरूको आफ्नै सोसाइटी हुन्छ आफ्नै पुलिस हुन्छ आफ्नै ऊ हुन्छ यिनीहरू यसरी बस्छन् ल हेर्नुहोस् यता दायाँ बायाँ हेर्नुहोस् यसरी म हिँड्दैछु अहिले यो नेटिभ अमेरिकनको बस्तीमा हिँडिरहेको छु हेर्नुहोस् अब म यसरी जाँदैछु ल हेर्नुहोस् यो सायद उजेलोमा भएको सबै नेपालको ठ्याक्कै सुकुम्बासी बस्ती जस्तै ठ्याक्कै त्यस्तै छ एउटा घर हुन्छ उनीहरूलाई मतलबै हुँदैन केही कुराको पनि यिनीहरू त्यस्तो खालका छन् अब यहाँ खासै अगाडि बढ्न पनि मैले बुझेअनुसार मैले पढेको पनि होइन कसैले भनेको यसो बुझेअनुसार यिनीहरूलाई खासै अगाडि बढ्नलाई त्यस्तो प्रोत्साहन गर्दैन अरे गभर्मेन्टले यिनीहरूको देश भनेर यिनीहरू अलि गर्छ भनेर के भन्छन् मलाई त्यो बारेमा खासै जानकारी छैन तर जे होस् यस्तो छ ल हेर्नुहोस् घरहरू यता दायाँ बायाँ यताबाट पुरा हाम्रो गाउँ जस्तो सुकुम्बासीको गाउँ जस्तो सानो सानो घरहरू छ अब यो ठाउँ पुरै म रातिमा परेँ नभए म यो जे होस् फर्केर आउँदा पनि भयो भने म यो भिडियो गर्छु पुरै देखाउँछु ल हेर्नुहोस् यस्तो हुन्छ कुनै यो ठुल्ठुलो घर होटेलहरू होला नभए खासै त्यस्तो केही पनि छैन यो चाहिँ मेन यिनीहरूको सिटी हो यहाँ टाढाबाट पनि मैले यहाँबाट 100 किलोमिटर 200 किलोमिटर टाढाबाट पनि मैले किनमेल गर्न आएको मान्छेहरू देखेको थिएँ हो त्यहाँ अगाडि यो अगाडि देखिरहनुपर्छ राइट साइडमा यतापट्टि अहिले यो त्यहाँनिर वालमार्ट भन्ने बजार छ त्यहाँ गएको थिएँ म यही हो नेटिभ अमेरिकनको घर ल हेर्नुहोस् हो नेपालतिरको एकदम गाउँको हाम्रो गाउँमा पहिला हामी थारू गाउँमा बस्थ्यौँ त्यस्तै थारू गाउँको घरहरू जस्तै लाग्छ मलाई चाहिँ
छ यता चाहिँ। ल हेर्नुहोस् अब मैले यो भिडियो कन्टिन्यू भएर मैले खिच्दै गएँ भने म अब गाडीमा तेल हाल्न पुग्दैछु। यो चाहिँ उयो हो वालमार्ट बजार भनेको, सबै किनमेल गर्न प्रायः यो बजार त्यो वालमार्ट लेखेको छ त्यो त्यसमा आउँछ मान्छेहरू। यसमा म पनि प्रायः त्यहाँ जान्छु, तिनीहरूको बारेमा बुझ्न उ गर्न जान्छु अनि तिनीहरूसँग म बोल्छु कहिलेकाहीँ। यिनीहरू चाहिँ पुरै टोटल हाम्रो राई मगर गुरुङहरू जस्तो हुन्छन् अनि उनीहरूलाई खैरे जस्तो घमण्डी पनि हुँदैनन्। खैरीहरू चाहिँ अलिक कुनै कुनै एकदम खतम हुन्छन्, त्यस्तो हुँदैन। यिनीहरू एकदम राम्रो हुन्छन्, बोल्छन् सबैसँग, तर अलिक हेर्दाखेरि अलि अल्छी पाराको देखिन्छ। यस्तो छ। अनि अगाडि गइरहेको छु। स्पिड वार्निङ भनेर हैरान पार्यो। यो भिडियो कन्टिन्यू भयो भने 10-12 मिनट म जाँदैछु तेल हाल्ने, म कसरी तेल हाल्ने ठाउँमा पुग्छु भनेर देखाउँछु। मेरो यी अझै 600 माइल बाँकी रहेछ। 600 भनेको 800-960 माइल किलोमिटर अझै बाँकी छ। म अझै 200 जति किलोमिटर हिँड्छु होला। अहिले तेल हाल्नु छ त्यहाँ, अनि तेल हालेर 200 किलोमिटर हिँडेर अनि सुत्छु। अनि भोलि बेलुकाको 8 बजेको अपोइन्टमेन्ट छ। मैले क्यालिफोर्निया टाइम अनुसार 8 बजे मेरो अनलोड गर्ने हो, लोड झार्ने हो। अनि त्यसपछि मैले फेरि कहाँको लोड खोज्नुपर्छ, मैले खोजेर अनि म हिँड्छु, फर्किन्छु, ब्याक हुन्छु। यस्तो छ। त्यहाँ रेल हिँडिरहेछ, रेल रोकिएको रहेछ। यो सबै नेटिभ अमेरिकन बस्ती हो। यिनीहरूलाई इन्डियन अमेरिकन पनि भन्छ, नेटिभ अमेरिकन भन्छ। अमेरिकामा 2 थरीको यिनीहरूको नाम हो। यो सिटिजनको उसमै पढ्नुपर्ने हुन्छ, अमेरिकाको हिस्ट्री पढ्नु पर्दाखेरि त्यो पढ्नुपर्छ। वेस्ट ब्लू भनेर लेखेको छ, त्यो ब्लू। मैले चाहिँ अब एक्जिट हुँदैछु तेल हाल्नको लागि। मैले चाहिँ यो लभ्स लेखेकोमा तेल हाल्छु मेरो त्यहाँ, त्यसबाट मैले हाल्ने गरेको छु, तेल हाल्ने गरेको छु। ल हेर्नुहोस्, हेर्नु कस्तो सानो झुकबडी हुन्छ एकदमै। यस्तोमा दिन बिताउँछन् यिनीहरू। सायद त्यो मैले तेल हालेर ऊ भयो भने त्यहाँ पनि नेटिभ अमेरिकनहरू काम गर्छन्, म तिनीहरूलाई देखाउँछु। म कुरा पनि गर्छु। ल म अब त्यो लभ्स लेखेको ठाउँमा जाने हो। म त्यो लभको चिन्ह भएको उसमा, त्यसमा म तेल हाल्न जाने हो। एउटा पनि गाडी छैन जस्तो छ, सायद बन्द छ क्या हो के छ पनि, बन्द गरे जस्तो छ लभ पनि। यहाँनिर एकदमै कोरोनाको बिगी छ भनेर 2 जनाभन्दा मान्छे भेट नहुनु, ग्यादरिङ नहुनु भनेर अगाडि बोर्डहरूमा पढ्दै थिएँ मैले। म यसरी जाँदैछु। अब म त्यहाँ बोर्डमा हेर्नुहोस्, ट्रक लेखेको रहेछ। हाम्रो ट्रकको यताबाट जाने, कारको उताबाट जाने हुन्छ। ट्रकको अलगै हुन्छ तेल हाल्ने, कारको अलगै हुन्छ। यो चाहिँ कारले तेल हाल्ने ठाउँ हो अमेरिकाको। यहाँ चाहिँ तेल चाहिँ आफै हाल्नुपर्छ। नेपालमा जस्तो 500 को हाल्दै हो न दाइ भन्नु पाइँदैन। यहाँ यसरी हो।
अनि हाम्रो ट्रकको चाहिँ यहाँ हुन्छ। आज ट्रकको पुरै खाली छ। वाउ, नभए सधैँ त खासै बिजी रहेनछ। ल हेर्नु त ट्रक उता रोकिरहेछ। म चाहिँ यो पुरै यहाँबाट ट्रकको दुईतिर ट्याङ्की हुन्छ। एउटा गाडीमा 1 2 3, मेरोमा 4वटा ट्याङ्की छ। त्यो पछाडिको यहाँभित्र छिराउने हो। दुईतिर तेल हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यसरी जाँदैछु। यसरी मैले रोकेँ। अब मैले यस्तो छ। मैले अब गाडी स्टार्ट बन्द गर्नुपर्छ भनेर यहाँ चाहिँ खासै रुल्सले यस्तो छ। मैले अब यो क्यामेरालाई यता फर्काउनु पर्ने यस्तो छ। हेर्नुहोस्, मैले गाडी रोकेँ। अब गाडी रोकेपछि मैले चाहिँ बाहिर गएर यो कार्ड हुन्छ, यस्तो कार्डबाट हाल्नुपर्ने, त्यहाँ घोट्नुपर्ने हुन्छ पम्पमा। तर मैले चाहिँ यसरी अब यो मोबाइलबाटै गर्छु। मोबाइलमा